राजले पटेललाई कति जुने हो भन्ने कुरा घटाउन सकिन्छ, तर त्यो आवश्यकता छ कि छैन? We must think over very deeply. र सैद्धान्तिक दृष्टिकोणले के हो एस्टेट छोरीलाई मात्र एसेस गर्ने हो भने एक किसिमको हुन्छ, अर्को प्र्याक्टिकल कुरालाई पनि हामीले हेर्नुपर्छ जस्तो मलाई लाग्छ। जसो यहाँ राष्ट्रपतिलाई मुद्दा चलाउने के नचल्छ, राष्ट्रपतिलाई मुद्दा चलाउन भने पार्लियामेन्टमा मात्र छ, पार्लियामेन्टमा त्यो कुरा उठायो भने मुद्दा चल्छ। चाहे भारतको राष्ट्रपति हो चाहे अमेरिकाको, अमेरिकाको राष्ट्रपतिले कङ्ग्रेस र सिनेट यदि छलफल गरेर ल्यायो भने मुद्दा ल्याएर हुन सक्छ। राष्ट्रपति उपराष्ट्रपतिमाथि कुनै शङ्का गरिएको छैन, तर अनि प्रश्न हुनुपर्छ। पहिले आफू पनि कानुन बाँच्नुपर्छ, कानुन कहिले ओपन राख्नु हुँदैन हुँदैन। त्यसमा यसमा यसमा गर्दाखेरि यो के उहाँको सम्पूर्ण यो त्यो राष्ट्रपति कार्यालयको सम्पूर्ण गरिएको छ, राष्ट्रपतिको नेपाल सरकारले व्यवस्था गर्छ। हाम्रो देशका राष्ट्रपति प्राप्ति कुन स्तरमा बस्नु पाउने हो नेपाल सरकारले निर्णय गर्छ र त्यसमा उसले व्यवस्था गर्छ भने त्यो त्यहीले पनि शान्तिराख्छ। निश्चित हामी हेर्छौँ हाम्रो जो प्रतीक्षा कहिले चाहिँ जुन पदाधिकारीहरूले आफ्नो डोर बाइट पनि लिएर जान्छ, यो एकदम व्यक्तिको छुट्टा छुट्टै प्रकृति हुन्छ। त्यो प्रकृतिलाई उन्मुक्त गरेर छोड्नु हुँदैन। त्यस कारण त्यो बर्मुडा बुझाएर सम्बन्ध कुरा लेखेर यो आफैको कार्यालय गर्छ, फेरि त्यसले राष्ट्रपति र राष्ट्रपतिले विवाद गर्दैन। त्यो त्यो कार्यालय जान्छ, कार्यालयले जहाँ प्रथम श्रेणीको या विशेष श्रेणीको स्वर्गीय सचिव रहन्छ त्यहाँ कार्यालय रहन्छ, राष्ट्रपतिको सचिव रहन्छ। यो आफै कुरा हुन्, राष्ट्रपति उपराष्ट्रपतिको जिम्माको त राष्ट्रपति बिन्दुस् र त्यस कारण त्यसमा बदगुजारस गर्नुपर्ने हो कि अहिले त्यो कार्यक्रम संस्था हो, त्यो संस्थामा व्यक्ति जान्छ अर्को व्यक्ति आइहाल्छ, भ्याकेन्ट हुँदैन। अब कहिले 50,000 होला, कहिले 1,00,000 होला, अब मासिक पारिश्रमिक 1,50,000 रहेछ। त्यस कारण राष्ट्रपति जस्तोलाई तिमीले चाहिँ मासिक पारिश्रमिकभन्दा भरि खर्च गरेर खान्छ कि भनेर हामीले मासिक पारिश्रमिक जति मात्र भरि खर्च गर है भनेर किताब गर्नुलाई ठिक भएन, पदअनुसारको यो बन्दोबस्त भएन। कहिले 25,000 होला, कहिले 50,000 होला। अब 25,000 खर्च भए पनि 1,50,000 दिनुपर्ने, 50,000 खर्च भए पनि 1,50,000 दिनुपर्ने, 1,50,000 खर्च भए पनि 1,50,000 भनेपछि यो त मिलेन। अब कार्यकारी राष्ट्रपति नभएकोले यो अतिथि सरकारमा फेरि धेरै खर्च हुने अवस्था पनि छैन, त्यस कारण यो खर्च अतिथि सरकारको खर्च बिलअनुसारको गर्ने, अब राष्ट्रपतिबाट यस्तो अनावश्यक खर्च हुने हामीले विचार पनि गर्नु पर्ने। अर्को यो अब उपचार खर्चको विषय, यो अब नि शुल्क चाहिँ गर्ने भन्ने कुरा छ, यो नि शुल्कको विषयमा अब जनतालाई पनि केही कुरा लेख्नका, अब जनताले चाहिँ पैसा तिरेर उपचार गर्नुपर्ने, कति 70 थरीको औषधि नि शुल्क पाउने भन्ने छ, तर जनस्वास्थ्य केन्द्र र अस्पतालमा जाँदाखेरि केही नपाउने, त्यो 70 थरीको फेरि त्यो गुणस्तर नभएको भन्ने आएको छ। त्यसरी हामीले यो पढमा पुगेपछि चाहिँ नयाँ वर्गको रूपमा विकास हुने विधिहरू हामीले बनाउनु पर्छ। राष्ट्र प्रमुख र उपप्रमुखको सम्बन्धमा अन्तर्राष्ट्रिय अभ्यास पनि छ, राष्ट्रपति र उपराष्ट्रपति जस्तो पहिले आफ्नो पदीय मर्यादामा रहने काम गर्दाखेरि कुनै पनि राष्ट्रपति उपराष्ट्रपतिलाई बहाल गराउन या के छन् विरुद्ध भएपछि पनि कुनै पनि मान्यता लिने अभ्यास अन्तर्राष्ट्रिय अभ्यास हो र त्यही अनुसार हामीले गर्दा लिएको छ। र नेपाल सरकार अनुसूचित